एसिसी प्रिमियर कपमा मलेसियाले पहिलो जित निकालेको छ साउदी अरेबियालाई आठ विकेटले हराउँदै मलेसियाले पहिलो जित निकालेको हो ओपनर बिरन्दीप सिंह र मोहम्मद आमिरको अर्धशतकमा मलेसियाले साउदीलाई पराजित गरेको हो पहिलो खेलमा घरेलु टोली नेपालसँग पराजित भएको मलेसियाले दोस्रो खेलमा साउदीलाई सहजै पराजित गर्दै अङ्क तालिकामा खाता खोलेको हो साउदी अरेबियाले दिएको एक रनको मध्यम लक्ष्य मलेसियाले एक्काइस ओभर दुई बलमा मात्र दुई विकेट गुमाएर भेटायो उसका मोहम्मद आमिरले चौवन्न बिरन्दीप सिंहले एकाउन्न र नट आउट रन बनाए साउदी अरेबियाका जैन युआई अबिदिनले दुई विकेट लिए यसअघि मूलपानी क्रिकेट मैदानमा टस हारेर ब्याटिङ गरेको साउदी अरेबियाले छयालिस ओभर दुई बलमा एक रन बनाउँदा अल आउट भयो उसका हसिफ गफुरले चालिस र अब्दुल वहीदले छत्तीस रन बनाए मलेसियाका खिजर हयातले तीन तथा मोहम्मद वकिफ रिजवान हैदर र अनावर रहमानले दुई दुई विकेट लिए यो जितसँगै समूह एमा रहेको मलेसियाले दुई अङ्क जोडेको छ मलेसिया पहिलो खेलमा नेपालसँग पराजित भएको थियो एसएसी प्रिमियर कपको समूह एमा नेपाल ओमान कतार मलेसिया र साउदी अरब र समूह बीमा यूए हङकङ कुवेत सिंगापुर र बहराइन छन् प्रतियोगिताको विजेता टोलीले आउँदो सेप्टेम्बरमा पाकिस्तानमा हुने एसिया कप खेल्न पाउनेछ शीर्ष तीन टोलीले जुलाईमा हुने एसएससी इमर्जिङ टीम्स एसिया कप खेल्न पाउनेछन्